Taman Gajang ma bogal gise bimsa jomna selorak pustak chhoila bimochan ten cham chu sangketik ge tangla chu ho Taman Gajang ma chu Phulkumar Bomjan chu ge tangla bises dombo Nepal sangit tatha natya pragya pratishthan la chu ho athwa kulapati Nisa Sharma Terang nasi cu gajang ri bises dombala rupi dan sia suba bahasa ayam yang mulmi bahasa bitong ri dianjan terang nasi tu sanskritik sanstang la natsala cuho tamang saskar sanskriti nang la yagri abiyanta pati bomjan terang nasi marin gaun palika sindulila cuho bimarsa moktan prakhya ta cham cham ri cu gajang ri dan sia suba Tamang wai sangit la agras netito gade tamba ganba moimi gade tamang gajang la sanstapak gende dande dono la ngatsala chuho gade Nepal television la prabhakta Phulkumar Bal Phulman Bal lagayat kalakar jugu ra chu selorak getangda chu tamang maulik tari prastut dabri dogba jamman kalakar jugu da nga Nepal tamang gedung la Kendaurai latar fakiam sih karena kajian tinggal saya menang ini yang dimakan adalah so kapul lah. Kai pui singat sa cagi gang paha nam sa kursi cagi. Kai pui singat sa kursi cagi gang paha nam sa kursi cagi yang la gay rim tim da cha na labari kai ran la pana ursi cagi kai ran la pana ursi cagi. सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु नसकेनि छाती माझ पुर्खा जन्मेको गाउँ राख्नु सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु नसकेनि छाती माझ पुर्खा जन्मेको गाउँ राख्नु कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु आज यिनै तामाङ पहिचानको गौरवतालाई आत्मसात गर्दै इतिहासमा मासिने मतवालीको दर्जा दिएर पिपा भन्दा माथिको सेवा सुविधा प्रदान नगरेको जाति जो आफ्नो वंश मौलिक इतिहास दंग्रब कायरन रुई रुईकी थोला ग्योई कायरन दा छार्न लेन लदोला भन्दै मासिनुबाट जोगिनको लागि आफ्नो पुर्खाको कायरनलाई बोक्दै डाँडा पाखामा जहाँ बाटो थिएन भीर पाखा पखेरुमा लुकेर बसेको पुस्ता आज आफ्नो पहिचान गीत संगीतको माध्यमबाट यो तामाङ समाजलाई जागरण ल्याउँदै गर्दा आज तामाङ डजाङले यो 22 औं वर्ष पार गर्ने क्रममा आइपुग्यो हिजो यो अवस्था थियो आज खुल्ला परिवेशमा हामी यो आइपुग्दाखेरि हामी पक्कै पनि ती वीर पुर्खाहरूलाई साक्षी राखेर यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौं यो अभियानसम्म आइपुग्ने तामाङ डजाङसँग जोडिनु भएका भाषा साहित्यमा जोडिनु भएका सम्पूर्ण अभियान दाजुहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु सँगसँगै हामीले यहाँसम्म आउँदाखेरि हाम्रो पहिचानलाई हामीले बिर्सेनौँ हाम्रो मौलिक गाथालाई हामीले छोडेनौँ र राज्यले जतिसुकै दमन गरे तापनि तामाङ मौलिक इतिहासलाई मास्न खोजे तापनि हामीले जोगायौँ अब यो मासिनेवाला छैन यो अभियानको एउटा यो कार्यक्रमले के सन्देश दिन्छ भने अब तामाङ पहिचान विश्वव्यापीकरण हुँदैछ गीत सङ्गीतको माध्यमबाट होस् राजनीतिक तर्फको माध्यमबाट हो विचारको चेतनाको माध्यमबाट हो वेशभूषाबाट हो र तामाङ जीवन र लयमा सांस्कृतिक पुनर्जागरणको माध्यमबाट तामाङ समाजलाई हामी पढ्दै पढाउँदै बुझ्दै सिक्दै आउने क्रममा ताडाङ तामाङ दजाङ जस्तो संस्थाहरू थुप्रै जन्मे तामाङ दजाङले आफ्नो अभियान अगाडि सारिरहेको छ तामाङ घिदुङले आफ्नो अभियान सारिरहेको छ त्यसकारण म त भन्ने गरेको छु इतिहासमा राज्य सत्ताले पढाउँदै आएको पुस्तकालयहरूमा राज्य सत्ताको पाठ्य पुस्तक पाठ्य सामग्रीहरूमा नपाएका नभेटिएका हामीले पढ्न नपाएका चिजहरू तामाङ दजाङ जस्तै तामाङ घिदुङ जस्तै सङ्घ संस्थामा गएर हामीले पढ्ने हो सिक्ने हो अनि आत्मसात र ग्रहण गर्ने हो त्यो अभियान अन्तर्गत हेर्दा तामाङ दजाङ जस्तो संस्थाहरू तामाङ समुदायको लागि एउटा विश्वविद्यालय हो एउटा पाठशाला पनि हो पाठ्यक्रम र पाठ्य वस्तु पाठ्य सामग्री पनि हो त्यसकारणले इतिहासमा राज्य सत्ताले बनाएको जो भाष्य छ त्यो भाष्यभित्र हाम्रो परिचय छैन हाम्रो मूल्य मान्यता जीवन लगाएको छैन त्यसकारण जसले पढ्दै लेख्दै गएर प्राज्ञसम्म पुगेका तामाङ कुलमा जन्मेका थुप्रै अभियान दाजुहरू हुनुहुन्छ तामाङ भाषा किन बोल्ने हामी विश्वमा पुग्नु छ
अमेरिका युरोप मा सफल हुनु छ किन भाषा बोल्ने किन भाषा बुझ्ने किन त्यो चाहिँ त्यो डाडा पाखाको जंगली सभ्यता र संस्कार संस्कृतिले आत्मसात गर्ने हामी पढ्दै लेख्दै गरेका कतिपय बुर्जुक वर्गले पनि यो तामाङ समाजलाई त्यसरी बुझ्ने गरेका छन् त्यो भनेको राज्यले पढाएको एकात्मक भाषाको परिभाषा भित्र राज्यले जे सिकायो त्यो नै सबैभन्दा ठूलो हो र त्यो नै ज्ञानी हो त्यो नै हामीले बुझ्नु पर्छ भन्ने कन्सेप्टबाट छ तर हामी त्यो मान्यतामा छैनौ किनकि हाम्रो तामाङ समाजको आफ्नै परिभाषा छ आफ्नै विचार छ आफ्नै दृष्टिकोण छ हामी राजनीतिक विचारहरुमा धेरै ठाउँमा आबद्ध हुन्छौं भन्छौं मेरो पार्टीको दर्शन जीवन पद्धति पार्टीले भनेको मार्गदर्शन सिद्धान्त सबै भन्ने गर्छौं तर तामाङ हुनको लागि चाहिने चीज के हो हामीलाई कुनै राजनीतिक पार्टीले तामाङ बनाइदियो म काजीमा थिंग भन्ने कुनै राजनीतिक पार्टीले जन्म गराएको हो हाम्रो मेरो भाषा कुनै राज्य सत्ताले बनाइदिएको जतिबेला राज्य सत्ता थिएन संविधान थिएन कानून थिएन जतिबेला मानव समाजको सभ्यताको विकास हुने क्रममा तामाङ भाषा निर्माण भयो तामाङ जातिको निर्माण भयो तामाङ मूल्य मान्यता र जीवन पद्धतिहरूको विकास भयो जसलाई हामी भन्छौ आबथोरसम रुइथोरला आमथोरसम गीथोरला ताम्बमसम थिम्मला बम्बमसम लामला लामामसम छैमला भन्ने छ त्यो दर्शन जब हामी पढ्दैनौ अनि राज्यले पढाएको दर्शनबाट हामी कहाँ पुग्छ युरोप अमेरिका त सफल हुन्छ तर उसको पहिचान परिचय भन्ने चीज चाहिँ रहँदैन त्यो रहनको लागि पहिला हामीले आफ्नो भाषा त्यो भाषा जोगाउनको लागि अहिलेसम्म हाम्रो गीत संगीतमा लाग्ने कलाकार रचनाकारहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ त्यसकारण भाषा सिक्नु पर्छ नयाँ पुस्तालाई सिकाउनु पर्छ दस्तावेजीकरण गर्नुपर्छ त्यो दस्तावेजीकरण गर्ने क्रममा एउटा म दजाङको अध्यक्ष फुलकुमार बन्दनको भनाइले म सापट लिएर धेरै ठाउँ भन्ने गरेको छु अप्ठ्यारो रि तामाङ मोला ग्यालम दोस्याउ घाइते खोरा लान मोला मलम दोस्याउ अप्ठ्यारो रि तामाङ मोला ग्यालम दोस्याउ घाइते खोरा लानन मोला मलम दोस्याउ ग्लेथिमला नङ्ब दुलबसे छुम सिथानमा तामाङ ढोङ्ग्रा प्रिनन तोला कलम दोस्याउ तामाङ ढोङ्ग्रा प्रिनन तोला कलम दोस्याउ आज हामी एउटा कलम बोल्यो नि त एउटा गीत संगीतको एउटा मेलोडी हामीले सृष्टि गर्यो यो दङ्ग्रा बन्यो अब भावी पुस्ताले गीत संगीतमा लाग्नेले तामाङ बिच कुन हो कुन बाटोबाट तामाङ सेलो गाउँछौँ कुन बाटोबाट फापरे गाउँछौँ भन्ने चिज त अब खोजिराख्नु परेन नि होइन प्राज्ञ प्रतिष्ठानमा छैन होला नाट्य प्रतिष्ठानमा छैन होला तामाङ दजाङले तामाङ समाजलाई त दियो त एउटा दङ्ग्रा दियो एउटा कारण दियो नि त अब हाम्रो गीत संगीत यसमा हुन्छ अहिलेसम्मको गीत संगीतमा हामी पश्चिमेली गीत संगीतलाई अनि नेपालको गीत संगीतलाई भनेर हामीले कुन गीतमा नाचिरहेका छौँ आफ्नो मौलिकता छैन रातो रातो खोर्सानी पिरो छ छेत्रीको छोरा हिरो छ भनेर तामाङ नाचिरहेको छ त्यो हाम्रो पहिचानसँग सम्बन्धित छ लोछार आयो गीत गाउँछ कलाकारले हे तुलसी आँगनमा रोपौला भन्छ तामाङले तुलसी रोप्छ आँगनमा हाम्रो लय त्यता हो हे दर्जु आँगनमा गाडौला भन्ने गीत पो आउनु पर्यो त हामी त त्यहाँ जोडिनु पर्यो हाम्रो बाटो कुन हो भन्ने नै अभियान त जीवहरूले छुटाउन सक्नुपर्छ हामी नराम्रो नाम बिग्रियो यहाँ हामी त सबैको नाम तामाङ नाम छ मलाई कसले बनाइदियो काजीमन तामाङको नाम परशुराम सीताराम रामबहादुर लक्ष्मण पार्वती मालती सावित्री लक्ष्मी अनि कहिले दहालको नाम घिमिरेको नाम चाहिँ दोर्जे भन्ने सुन्नु भएको छ डोल्मो भन्ने सुन्नु भएको छ घिमिरे छोरीको नाम डोल्मो घिमिरे दोर्जे दाहाल भन्ने सुन्नुहुन्छ अनि हाम्रो तामाङ समाजमा चाहिँ रामबहादुर श्यामबहादुर लक्ष्मण पार्वती लक्ष्मी कता आयो सबै अरू राम्रो हामी नराम्रो हाम्रो समाजमा केही नचल्ने हाम्रो सौन्दर्य शास्त्रको विषयमा थाहा नपाएर अरूको कपी गर्ने अरू राम्रो हुने त्यति बेलाको काजीहरूसँग दाँजो गर्दाखेरि मेरो नाम काजीमा पर्न गयो है अबको पुस्ताले त त्यो कमजोरी नगरौँ अब मैले मेरो छोरीको नाम गर्दा कमजोरी गर्नु भएन नि त यो अभियान त पार सिक्नु पर्यो नि त अब यो पुस्ताले यहाँ लेखिरहेको छ सबै लामा तामाङमा लामो पढ्नेहरू मात्रै लामा होला छोइ पढ्ने मात्रै लामा होला त्यो लामा लेख्नेको थर पनि हरायो मेरो कतिपय दिदीबहिनी पढ्छ होला अब त्यो कुटुम्बै हरायो कोसँग हाम्रो प्रेमसँग हुने हामी अभियान त भनेको समाजको आइडल हो हामीबाट समाजले सिक्न खोज्छ हामीबाट समाजले के अनुसरण गर्छन् हामी आफैले लेखेका स्ट्याटसहरूले हामी आफैले बोलेका कुराहरू समाजले पढिराखेका हुन्छन् हामी त्यहाँ नपुगेको ठाउँ नै आफ्नो कुराहरू पुगिरहेका हुन्छन् अनि लामा बम्बो ताम्बो भन्ने तामाङ संस्कारको संस्कृतिको खम्बाहरू अनि त्यो लामा टिबेटियन पनि हुनसक्छ शेर्पा गुरुङ पनि हुनसक्छ जसले लामाको दम्बे चाहिँ अध्ययन गरेको हुनसक्छ आज लामा भनेको अत्याहिंसाको विरोधी हुन्छ जहाँ जस्तो सेवनको विरोधी हुन्छ अनि जसले पाए त्यसले लामा लेख्ने अनि लामा मासु पसल भनेर खोल्ने साइनबोर्ड चाहिँ
मिल्यो त हाम्रो अभियान त्यसकारण हामी अभियन्ताहरुले लामो पढेको चाहिँ ज्ञान छ भने म काजीमान थिङ तामाङ लामा लेख्न सक्छ मैले त्यो विज्ञता हासिल गर्छ भने त तामाङ जोड्नु पर्यो विज्ञता छ भने लामा पनि जोड्नुस् छैन भने तपाईको थर उल्लेख गर्नुस् थर रहेन भने तामाङको पहिचान रहदैन कुटुम्ब पनि छुटिदैन थरबाट तामाङको पहिचान मुख्य सुरु हुन्छ त्यो थर भनेको रुई हो रुई भन्छ रुईकी फोला हुन्छ फोला नभएको नि तामाङ म धेरै ठाउँमा घुम्छु तामाङको रुईकी फोलाै थाहा छैन तामाङलाई एकचोटि अहिले जातीय प्रमाणितको लागि लोकसेवा आयोगतिरको कार्ड बनाउनु पर्यो भने नेपाल तामाङ घेदुङले सिफारिस गरेपछि जनजाति प्रतिष्ठानले परिचय पत्र बनाइदिन्छ हो जनजाति आदिवासी जनजाति सूचीकृत गर्छ त्यो गराउन घेदुङमा सिफारिस लिन आउनुपर्छ म कहाँ सिफारिस लिन आइपुगेकोले मैले सोधेँ लामा लेखेर आउनु भएको छ तपाईँ गुरुङ लामा शेर्पा लामा भोटे लामा कुन चाहिँ लामा हो तामाङ घेदुङको लामाभित्र पर्ने कि नपर्ने थाहा छैन तपाईँ थर पत्ता लगाउनु त बहिनी भनेको मलाई थर भन्ने नै थाहा छैन अरे त्यसो तपाईँको बुवालाई सोध्नु त भनेको बुवालाई सोध्नु बुवालाई पनि थर थाहा छैन तपाईँको मेनेलाई सोध्नु त भनेको त स्याङ्तन रहेछ मेनेका पुग्दा चाहिँ स्याङ्तन भनेर थाहा पाएँ मैले स्याङ्तन तामाङ भनेर लेखेर सिफारिस गरेँ सुधार हामीले त्यहाँबाट गर्नु पऱ्यो अब त अभियन्ताले त आँखा खोल्नु पऱ्यो देख्नु पऱ्यो त्यस कारण म के भन्ने गरेछु भने अभियन्ताहरूले समाज पढेको हुन्छ समाज बुझेको हुन्छ समाजमा जे छ त्यो सबै यथार्थ नहुन पनि सक्छ यथार्थ चाहिँ के हो त भन्ने कुरा यो चाहिँ हो भनेर पल्टाइदिने बुझाइदिने चाहिँ अभियन्ता हुन्छ त्यसकारण अब्दुल कलामले भन्नुभएको जस्तै सपना त्यो होइन जो निन्द्रामा देख्ने सपना त्यो हो जसले निदाउन नदिने हामी अभियन्ताहरू चाहिँ निदाउन नदिने सपना बोकेर यो समाजलाई बिउजाउँछु भनेर हिँडेको अभियन्ताहरूले समाज पढ्नुपर्छ समाज देख्नुपर्छ त्यसकारण हाम्रो यो दुईवटा आँखा हेर्ने आँखा होइन देख्ने आँखा हुनुपर्छ देख्ने आँखा भएकाहरूले नै 2052 सालमा यो देशबाट राजतन्त्रको उन्मूलन गर्छु भनेर देखेको हुनाले गणतन्त्र आएको त्यो बेला कसैले नदेख्नेहरू त यतै थियो नि देख्नेहरू त जङ्गलमा गए बम पड्काए उसले उन्मूलन गरे यो व्यवस्था ल्याए त्यस कारण तामाङले नै आफ्नो व्यवस्था ल्याउनु छ भने हाम्रो व्यवस्था के हो त भनेर देख्नु पर्यो त्यस कारण हेर्ने आँखा होइन देख्ने आँखा हुनु पर्यो अङ्ग्रेजीमा सी एन्ड लुक भन्छ क्या अरे तामाङ से च्याबा कि मराङ्गो भन्नु पर्यो तपाईँको आँखा च्याबा आँखा हो कि मराङ्गो आँखा अनि मात्रै हाम्रो अभियान त सफल हुन्छ भन्ने कुराहरू यहाँको बिचमा राख्न चाहन्छु र हाम्रो सबै बिग्रिएका कुराहरूलाई सपार्दै सही मेलोडीमा फर्काउन यो गीत सङ्गीतले अत्यन्तै भूमिका निर्वाह गर्ने अभियानसँग छ हामी राज्यका प्राज्ञ प्रतिष्ठानमा पुगेका सबैलाई साक्षी राखेर तामाङ समाज पढाउन खोजिरहेका छौँ पढाउँदैछौँ यहाँ भन्ने कुरालाई आत्मसात गरेको हुनाले हामी सबैजना यहाँ छौँ तामाङहरूलाई अन्तिममा म भन्छु नजान्ने नसिक्ने ज्ञान नभएको मान्छेहरू भन्छौँ हामीसँग ज्ञान छ अघि फुलकुमारजीले भन्नुभयो हिजो त्यो जाँतो आविष्कार गर्ने हाम्रो पुर्खा पनि त वैज्ञानिक हो डोको र नाम्लो बनाउने हलो बनाउने हाम्रो पुर्खा पनि त वैज्ञानिक हो कसरी नजान्ने भयो अहिले पढेका ब्याचलर डिग्री गरेका पिएचडी गरेकाले हलो बनाउन आउँछ जान्ने त आफआफैमा हाम्रो छ नि त आफ्नो परिचय पहिचान अनि तामाङलाई जाने फेल गराउने परिभाषा दिने अनि पढ्दैन लेख्दैन हामीले बोल्दाखेरि मान्छे खाने कुरा गाई खाने कुरा यस्तो भाषा चल्दैन भने चाहिँ हामी कहाँ गएर बोल्नु अनि हाम्रो भाषा त चल्दैन हाम्रो भाषा चल्ने राज्यै भएन व्यवस्थै भएन अब त त्यो व्यवस्था त हट्यो नि त अब भाषामा बोल्ने भाषामा पढ्ने आइसक्यो अहिले यो बागमती प्रदेशले त भाषा राष्ट्रभाषा एन बनाएर तामाङ भाषा र नेवारी भाषा त सरकारी कामकाजमा जाने भनेर आइसक्यो त्यो जाने भनेर आउँदाखेरि अब कतिपय तामाङले त्यो अवसर कति प्राप्त गर्छ अब फेरि तामाङले जान्दैन भने फेरि छ तामाङ तामाङको भाषा नबुझ्नेहरू नजानेको कारण तामाङहरू फेल हुँदो रहेछ धेरै ठाउँमा अभियान चलायो हामीले अहिले 11 स्थानीय तहमा तामाङ भाषा पढाउने ठाउँमा पुग्छ 4400 विद्यार्थी तामाङ भाषामा पढ्दैछ अहिले 3 क्लाससम्म पुगेको छ कति महत्त्वपूर्ण अभियान हामीले सञ्चालन गरेका छौँ तामाङले घोडाफाड भनेर चाहिँ मास्टरले तामाङ बच्चा यता हेर्छ उता हेर्छ बुझ्दै के भने घोडाफाट एलगान फेङ्गो भन्दा त यस्तो गर्दोरहेछ नि जानेन त तामाङले एलगान चुप्को भन्दा यस्तो गर्छ अनि बुझेन तामाङले पढाउने अर्को कपुरेको खराए ख घर जस्तोका खुट्टे झरेछ तामाङको बच्चा चुप्छ मेरो खुट्टे झरेकै छैन भन्छ तामाङ अनि उसलाई ऊ नजान्ने बनाउँछ अनि तिज आयो तिजको बेला तिजको गीत लेखाउ भन्दा रहेछ मास्टरले तामाङले तिज मनाए भयो तिज थाहा हुन्छ गीत लेख्छ तामाङ कुटाइ खानुपर्ने गीत नलेखे भए कुटाइ खानुपर्ने अनि एउटा तामाङ गाउँको मास्टरले गौतम सरले त्यसो भनेपछि गीत लेखेन नलेखेपछि कुटाइ खायो भोलिपल्ट नि लेखेन कुटाइ खायो पर्सिपल्ट त होइन मैले त यो तामाङ विद्यार्थीलाई अन्याय पो गरेँ कि उसले तिज मनाउँदैन भनेर तिजको गीत लेखान् के अरे तिमीलाई कुन गीत आउँछ त्यही लेखान् त भन्नुभयो मास्टरले एउटा भ्लोनको केटाले ठाउँकै ठाउँमै बेन्चमा बसेर गीत लेखिदियो आपासँग त ताइबाङ आमासँग त ताइबाङ भनेर जात्र च्यानेमा छामेसँग त हाइबाङ भनेर गीत लेखिदियो भयो त गीत त उसको अनि तपाईँले तामाङ कसरी नजाने भयो त्यसरी यो व्यवस्थाले के परिभाषा गरिरहेको छ त्यो प्रति चाहिँ अभियन्ताले आँखा खोल्नुपर्छ लोछार आयो माघमा कि फागुनमा विवाद छ
तिथि मिति कन्ठ छैन यहाँ लेखेको ब्यानरमा पनि कहिले हाम्रो तामाङ सम्पत लेख्दैन हामी जुनसुकै अभियन्ताले आयोजकले तामाङ संस्था हो भने तामाङको तिथि लेख्नु पर्यो तामाङको मिति लेख्नु आज तामाङ सम्पत कति हो कुन महिना कति गते के बार हो त्यो लेखिराखौं न हामीले अनि मूल होसार विवाद हुन्छ विक्रम सम्बत र ईस्वी सम्बतमा क्यालेन्डर होसार खोज्छ अनि बिग्रिहाल्छ नि त तामाङ सम्बतमा मनश्री तामाङ सम्बतमा होसार खोज्नु त खेलाको एक गते तामाङको होसार हुन्छ खेला छिपकी कुनु विक्रम सम्बतको नयाँ वर्ष वैशाखको एक गति हुन्छ ईस्वी सम्बतको नि जनवरी फर्स्टमा हुन्छ यति ज्ञान त राख्नु पऱ्यो नि त अभियानले अनि फेसबुकमा लेखेर घेदुङले लोछार बेच्यो कहिले ग्याल्बो भयो कहिले सोनाम भयो भन्छ आफ्नो तिथिको ज्ञान राख्दैन त्यो राख्नुपर्छ है अभियन्ताजीहरूले भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोल्ने त्यो मौका दिनुभयो मैले बढी बोले भए क्षमा चाहन्छु र यो अवसरप्रति तामाङ दजाङ अभियन्तालाई धन्यवाद दिँदै बिदा हुन्छु सुन्दै चाहिँ